सभापति महोदय, उपस्थित दिदीबहिनी दाजुभाइहरू र मेरा सहकर्मी वक्ता साथीहरू, तपाईं हाम्रो सोच र नयाँ खोज। 50औं वर्षदेखि यो पोखरालाई अत्यन्त सुन्दर सहर मात्र होइन, अन्तर्राष्ट्रिय सहरको रूपमा परिणत गर्ने हामी सबै पोखरेली जनताको चाहना। त्यो मात्र होइन, नेपाललाई आर्थिक विकासको दृष्टिकोणले अत्यन्त छिटो फड्को मार्नको लागि नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता। त्यति मात्र पनि होइन, नेपाललाई अत्यन्त पर्यटकीय मुलुकको रूपमा स्थापित गर्नको लागि हाम्रा मित्र राष्ट्र शक्तिहरूले अब काठमाडौँ मात्र होइन, पोखरा पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ भन्ने उद्देश्यले विगत 50-52 वर्षदेखि सुरुवात भएको यो अभियान आजको दिनसम्म आइपुगेको छ। बीचमा कैयन आरोह र अवरोहहरू भए। तपाईँ दिदीबहिनी दाजुभाइ साथीहरूले ठुलो आन्दोलन र अनसनको पश्चात मात्र नेपाल सरकारले सुन्यो हाम्रा पीडा के छन्, हाम्रा आवश्यकता के छन्, हाम्रा चाहना के हुन् भनेर। तर आज सम्पूर्ण पोखरेलीको त्यो जनशक्ति, जनआकांक्षा र चाहनालाई आज पनि हामीले मूर्त रूप पाउन सकेका छैनौँ। त्यसैले हामी प्रतीक्षारत छौँ। एउटा पुस्ता गइसकेको छ, अर्को पुस्ता आउने बखत भएको छ। त्यसैले यो नेपालको अविरल आर्थिक विकासको क्रममा देखा परेका यस्ता अवरोधलाई हटाउनको लागि पनि अब फेरि एकपटक पोखरेली जनता मात्र होइन, सारा नेपाली जनतालाई सँगसँगै लिएर अगाडि बढ्ने जमर्को गर्नुपर्ने अवस्थाबाट सिर्जना भएको छ अन्तर्राष्ट्रिय विमानस्थल पोखराको सुरुवातदेखि नै। त्यसैले यो कार्यक्रममा हामी त्यही मूर्त रूप दिनको लागि, त्यही भावनालाई, त्यो जोस र जाँगरलाई अगाडि बढाउनको लागि यो कार्यक्रम आयोजना भएको लाग्छ। त्यसैले समग्र रूपमा नेपालको आर्थिक विकासको परिकल्पना गर्दाखेरि अब ढिलो गर्नुहुन्न, कहीँ न कहीँ हामीले हस्तक्षेप गर्नुपर्छ भन्ने मानसिकताबाट अगाडि बढौँ। हामी सबैलाई यसमा सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, पूर्ववक्ता साथीहरूले भन्नुभएका कुरामा केही थप्नु छैन। उहाँले जति कुरा बोल्नुभएको छ यथार्थ रूपमा हामी सबैले महसुस गर्दै आएको कुरो, हामी सबैले बुझेको र हामी सबैले मनन गरेका कुराहरू हुन्। म तपाईँलाई केमा मात्र सीमित गर्न चाहन्छु भन्दाखेरि यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल किन चल्न सकेन र कसरी चलाउने, त्योमा अलिकति म सीमित मात्र हुन चाहन्छु र त्यसका केही प्रक्रियाहरू बारेमा, त्यसका प्राविधिक पक्षमा तपाईँसँग अलिकति सूचनाहरू र जानकारीहरू तपाईँसँग आदान प्रदान गर्न सक्यो भने कमसेकम हामी एउटा नयाँ दृष्टिकोणका साथ अगाडि बढ्न सक्छौँ भन्ने लाग्दछ। सबैभन्दा पहिलो कुरो, नेपाल सरकार अत्यन्त अपारदर्शी ढङ्गले जनतालाई सुसूचित नगर्ने किसिमले यो पोखरा एयरपोर्टलाई सुरुवात गरेको हामी पाउँछौँ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नको लागि जुन दबाब सृजना भयो, हामी सबलाई याद छ। बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो दबाबपछि उहाँले निर्णय गर्नुभयो अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्छ र त्यो बन्नु र ठेकदार निश्चित गर्नुभन्दा पनि सबैभन्दा पहिले उहाँले एउटा गोप्य सम्झौता गर्नुभएको छ पर्यटन मन्त्रालय र चीनको ठेकदार कम्पनी CMCसँग। कुनै डिजाइनिङ छैन, कुनै किसिमको सहमति भएको छैन, तर उहाँले सहमति गर्नुभएको छ तिमीहरूले नि यहाँ काम गर्ने भनेर। यो सन् 2011 सालको कुरो हो। 2012 सालमा मात्र नेपाल सरकारले टेन्डरको आह्वान गरेको छ कि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएको हुनाले तपाईहरु सबै सहभागी हुनुहोस् भनेर। त्यही क्रममा हाम्रा निकै धेरै प्रयासहरू भए। अन्तमा चीनको एक्जिम ब्याङ्कले हामीलाई ऋण सहयोग गर्नको लागि समझदारी गर्यो, सहयोग गर्यो र सम्झौता गर्यो। त्यसपछिको प्रक्रिया हो यो। तपाईलाई थाहा छ कि चीन सरकारले तीनटा कम्पनीलाई ल पोखरामा तिमीहरू विमानस्थल बनाउन जाऊ भनेर उनीहरूले अराएका थिए।
र त्यो टेन्डरमा पनि उनीहरू 3 जनाले मात्र भाग लिए। सुरुमा 3टा कम्पनीमा 311 मिटर 31 अरब, अर्को कम्पनीले 30 अरब र अर्को कम्पनीले 30 अरब 1 करोड चान्चनको टेन्डर हालेको थियो सुरुमा। हेर्नुहोस्, र त्यो 30 अरब सबभन्दा कम राख्ने कम्पनी भनेको सिएमसी थियो। र हाम्रो चीनसँगको त्यो सम्झौता अनुसार चीनका कम्पनीले मात्र त्यो ठेक्का पाउने प्रावधान राखिएको हुनाले चीनका ठेकदार मात्र आएका हुन्। तर निकै बवाल भयो। पोखरा विमानस्थल बनाउनको लागि 30 अरब भनेको सानो कुरो थिएन। 2042 सालमा जापान सरकारले एउटा सर्वेक्षण गर्दाखेरि यो 14 अरब रुपियाँमा बन्छ भन्ने खालको कुराहरू आएका थिए। त्यसपछि पर्यटन मन्त्रालयले फेरि यसलाई पुनर्मार्जित गर्यो। कतिमा बन्ला त भन्दाखेरि 17 अरब चान्चुमा बन्न सक्छ भन्ने हिसाब निकालेको थियो। तर नेपाल सरकारले जब 30 अरब चान्चुनको टेन्डर पर्यो, बडो मुस्किल भयो, बडो अप्ठ्यारो स्थितिमा पार्यो। अन्ततः नेपाल सरकारको पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणका मान्छे र सिएमसीका ठेकदार बस्दा छलफल गर्दा बल्ल 22.5 अरब रुपियाँ हामी बनाउँछौँ भनेर सहमति गरेको परिप्रेक्ष्य हो यो। त्यसैले सुरुदेखि नै सरकार अपारदर्शी कहाँनिर भयो भन्दाखेरि सिएमसीसँग गरेको सम्झौता सरकारसँग सुरक्षित थियो, सिएमसीसँग थियो। उनीहरू आफ्नो हातलाई माथि पारेका थिए। त्यसैले कुनै पनि हालतले त्यो ठेक्का सिएमसीले नै पाउनुपर्ने अवस्था सरकारले सृजना गरेको थियो, जुन हामी कसैलाई पनि थाहा थिएन। यहीँनिरबाट सरकारको अपारदर्शी कार्यक्रम सुरु भएको, हामी कसैलाई पनि थाहा नभएका कुराहरू अब बल्ल बिस्तारै थाहा हुन थालेको छ। एक। दोस्रो कुरो, यसको डिजाइनिङ कस्तो बनाउने, के बनाउने, कहाँ के घर बनाउने भन्ने कुरो सबै नै त्यो कम्पनीको हातमा थियो। र त्यो कम्पनीले नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने अवस्थाहरू थिए। त्यो कुरो थाहा पाइसकेपछि अनि हामीले भन्यौँ, नागरिक आन्दोलनमा लागेका सबै साथीहरूले यो कस्तो डिजाइनको बन्दैछ, कस्तो अनुहारको बन्दैछ, के राखिँदैछ, सबै कुरोको कुरा हुन्छ कि हुन्न भन्ने खालका कुराहरू गर्दाखेरि नागरिक उड्डयन प्राधिकरण, पर्यटन मन्त्रालयले कहिले पनि हामीलाई जानकारी गराएन। कहिले पनि यसको मुहार कस्तो हुन्छ भन्ने कुरो पनि हामी कसैलाई थाहा थिएन। कति क्षमताको हुन्छ भन्ने पनि हामी कसैलाई थाहा थिएन। कति मिटरको रनवे बन्छ भन्ने पनि हामीलाई थाहा थिएन। र अन्ततः उद्घाटन गर्ने बेलामा हामीलाई थाहा भयो यो 2500 मिटर मात्र बन्दैछ, जबकि अन्तर्राष्ट्रिय विमानस्थलको न्यूनतम आवश्यकता भनेको 3000 मिटर हो। 3000 मिटर नभइकन अन्तर्राष्ट्रिय विमानस्थलको मान्यता प्राप्त गर्नको लागि पनि अत्यन्त कठिन हुन्छ। आवश्यकता प्यासेन्जरहरू झन्डै 200 जना प्यासेन्जर, 180 देखि 200 जना प्यासेन्जर जबसम्म ओर्लन सक्दैन तबसम्म त्यो अन्तर्राष्ट्रिय स्तरको हुन नसक्ने एउटा प्रावधान छ। तर दुर्भाग्यवश पोखरामा 2500 मिटरबाट बन्यो। त्यसको प्रश्न गर्दाखेरि होइन जग्गा नभएर हामीले बनाउन नसकेको भन्ने खालको जवाब आयो। एक। दोस्रो कुरो, त्यो निर्माण भइसकेपछि टर्मिनल बिल्डिङमा कति प्यासेन्जर अटाउन सक्छन् भन्ने पनि हामीले प्रश्न गर्यौँ। त्यो प्रश्नको जवाब पनि हामीले पाउन सकेनौँ। फलस्वरूप आज तपाईँ हामी जानुपर्ने स्थिति आयो भने 2 घन्टा ढिलो भयो भने त्यहाँ बस्ने ठाउँ हामीसँग छैन। टर्मिनल बिल्डिङ यति सानो बनाइएको छ, त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा हामीले भन्नै नसक्ने स्थितिमा पुगेको छ। बडो विडम्बनापूर्ण स्थिति। तेस्रो कुरो, त्यो जहाजलाई चाहिने पेट्रोल भर्न, डिजेल भर्न वा हवाई पेट्रोल भर्नको लागि कुनै किसिमको प्रावधान छैन। आज पनि हामीले देखिरहेका छौँ, जहाज आउनासाथ पुरानो एयरपोर्टबाट ट्याङ्करमा तेल लिएर जानुपर्ने स्थिति छ, जुन कुनै किसिमको अन्तर्राष्ट्रिय हवाई अड्डाले मान्यता दिँदैन। चौथो कुरो, प्रथम कराची जहाज बिग्रियो भने त्यसलाई निर्माण गर्नको लागि ह्याङ्गरको आवश्यकता पर्दछ। त्यो ह्याङ्गर त्यहाँ बनाइएको आज पनि छैन। पाँचौँ कुरो, प्रत्येक अन्तर्राष्ट्रिय विमानस्थलमा प्यासेन्जर मात्र होइन, सामानहरूको आयात र निर्यात पनि हुन्छ। त्यो आयात र निर्यात गर्नको लागि कार्गो बिल्डिङको आवश्यकता पर्छ। त्यो कार्गो बिल्डिङको निर्माण पनि त्यहाँ सम्पन्न भएको छैन। चौथो कुरो, जति पनि पूर्वाधार बनिएका छन् त्यो बनाएको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको जहाजको रनवे जहाँ बनाइएको छ 2500 मिटर त्यहाँको माटो थप्नुपर्ने थियो।
1.5 मिटरदेखि 2 मिटर माटो थप्नुपर्ने प्रावधान थियो। 2500 मिटर इन्टु 45 मिटरमा माटो 1.5 मिटरदेखि 2 मिटरसम्म थप्नुपर्ने कुरामा चिनिया ठेकदारले उल्टो त्यहाँबाट 1.5 मिटर माटो झिकेर लगेको छ, जसले गर्दाखेरि हामी देखेका छौँ लेखनाथको डाँडा जुन काट्नुपर्ने स्थिति थिएन त्यो काट्नुपर्ने स्थिति भयो। किन भयो भन्दाखेरि हाम्रो रनवे जमिनभन्दा मुनि पर्यो। त्यो जमिनभन्दा मुनि परेको हुनाले जहाजहरूलाई ल्यान्डिङ गर्नको लागि हेर्नको लागि बडो अप्ठ्यारो भएको हुनाले डाँडा काटिएको हो। यसको तात्पर्य के भन्दाखेरि हामी प्राविधिक रूपमा पनि यो जहाज सजिलैसँग ओर्लन सक्ने अवस्थाबाट वञ्चित भएको छ। कथम कदाचित ओर्लन सक्यो भने पनि पुरा प्यासेन्जर अहिले यहाँ ओर्लन सक्ने भनेको जहाज भनेको 158 देखि 60 जना अटाउन सक्ने जहाज मात्रै हो। अब जहाज पनि त्यो 158 जना लिएर ओर्लन सक्ने अवस्था अहिले छैन। प्राविधिक रूपमा त्यसलाई अस्वीकार गरिएको छ। त्यसैले पनि यो विमानस्थलमा सजिलैसँग अरू देशका हवाई कम्पनीका जहाजहरू आउन नचाहेको दृष्टिकोण विस्तार रूपमा इका मार्फत हामीले प्राप्त गरिसकेका छौँ। त्यसैले प्राविधिक रूपमा पनि कहीँ न कहीँ टेक्निकल डिफिकल्टिजहरू, टेक्निकल प्रावधानहरू त्यहाँ देखिएको हामी सबैले बुझेका छौँ। तसर्थ अर्को महत्त्वपूर्ण तपाईँले बुझ्नुहोस्, जुन दिन उद्घाटन गरियो त्यो उद्घाटन गरेको दिनमा हस्तान्तरण पनि गरिने थियो। हस्तान्तरण गर्ने बेलामा त्यहाँ चिनिया कम्पनीले राख्नुपर्ने सम्पूर्ण खालका उपकरणहरू राखिएका थिएनन्। त्यो ल्यान्डिङ गर्नको लागि चाहिने इन्स्ट्रुमेन्टहरू धेरै पछि मात्र राखिएका हुन्। त्यसैले अपुरो एयरपोर्टलाई हस्तान्तरण गरेर छिटो उद्घाटन गराउने जुन प्रपञ्चको सुरुवात भयो, यसमा नागरिक उड्डयन प्राधिकरण सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो, जसले जिम्मेदारी लिनुपर्दछ र यसले गैर जिम्मेदारी काम गरेको छ। त्यसैले नेपालको हकमा त्यो नागरिक उड्डयन प्राधिकरण जसले विमानस्थल निर्माण गर्ने जिम्मा पाएको छ, त्यसले पर्याप्त मात्रामा सुपरिवेक्षण नगरेको कारणले गर्दाखेरि, पर्याप्त मात्रामा त्यो परामर्शदाताको राय सल्लाह नलिँदाखेरिको परिस्थिति आज हामीले भोगिरहेका छौँ। त्यसको मतलब हो हामीले धेरै खर्च पनि गऱ्यौँ। आज 22 अरबको कुरा आइरहेको छ। 22 अरबमा त्यो माटो झिकेर छिने डाँडाको त्यो डाँडा काट्दाखेरिको खर्च झन्डै 2 अरबभन्दा बढी परेको छ। त्यो हाम्रो अतिरिक्त भार हो। त्यति मात्र होइन, हाम्रो सम्झौतामा सम्पूर्ण खालका भ्याट र भन्सार ठेकदारले तिर्नुपर्ने थियो। तर कालान्तरमा आएर नागरिक उड्डयनको प्राधिकरणको सिफारिसमा अर्थ मन्त्रालयले त्यो 2 अरब रुपियाँ बराबरको भ्याट र भन्सार नेपाल सरकारले तिरेको हामीसँग प्रमाण पनि छ। आज अख्तियारले त्यही फाइल खोजिरहेको छ, जुन फाइल सदर त्यस बेलाका अर्थमन्त्री वर्षमान पुनले गरेका थिए। पनि बडो विडम्बनाको अवस्थित छ। पारदर्शी हुन सकिने सरकार, त्यो पारदर्शी हुन नसकेको कारणले गर्दाखेरि चिनिया ठेकदारले यदि सहज रूपमा ओभर भ्यालुएसन गर्यो, ओभर बिलिङ गर्यो, बिल अफ क्वान्टिटीले बढायो, हामी कल्पनै गर्न सक्दैनौँ। त्यसैले आज भ्रष्टाचारका कुराहरू उठिरहेका छन्। भोलि सम्भवतः अख्तियारले सबै कुरोको छानबिन गरेपछि हामीले प्राप्त गर्न सकौँला, यो आफ्नो पक्ष हो। त्यसैले किन बन्न सकेन भन्ने प्रश्न यहाँनिर ज्वलन्त उदाहरण देखिएको छ। तेस्रो कुरो, त्यो रनवे हामी सबैले देखेका छौँ। उद्घाटन गर्ने बेलामा पनि आज पनि देख्छौँ, सबै ढलान गरिएको छ। सबै ढलान गरिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ढलान गरिएको रनवे भनेको सैनिक जहाज उडाउनको लागि र ओह्राल्नको लागि मात्र गरिन्छ। जहाँ व्यावसायिक उडानहरू हुन्छन् त्यहाँ सबै पिच नै हुन्छ। त्यो जहाजको क्षमतालाई हेरेर, जहाजको पेसेन्जरको सुरक्षाको दृष्टिकोणले सबै एस्फाल्टले त्यो रनवे बनाउनु पर्ने थियो। तर यो ढलानको कारणले गर्दाखेरि शङ्काहरू उब्जेका छन्, किन ढलान बनाइयो? यो प्रश्नले अत्यन्त महत्त्वपूर्ण सुरक्षाको दृष्टिकोणले पनि झकझकाइरहेको छ। त्यति मात्र होइन, हेर्नुहोस्, टेक्निकल्ली मिस्टेक हाम्रा सबै पानीहरू आज रनवेभित्र किन पस्छन्? किन आज यो विमानस्थलको पूर्वपट्टिको भागहरू जहिले पनि किन भट्किरहेका छन्? यो प्रश्न बारेमा नागरिक उड्डयन प्राधिकरणले जवाब दिने ठाउँ छैन, ठेकदारले कहिले पनि यसलाई वास्ता गरेन। त्यसैले यस्ता खालका कुराले गर्दाखेरि त्यो विमानस्थल अत्यन्त जोखिमयुक्त अवस्थामा छ भन्ने कुरोको प्रमाणित छ। र आज म यसै समारोहमा पनि साथीलाई के माग गर्न चाहन्छु भन्दाखेरि त्यो विमानस्थलको पारदर्शिता कुरा र त्यसको टेक्निकल प्राविधिक पक्ष बारेमा पनि अब सरकारले तुरुन्त नै
आफ्नो श्वेतपत्र जारी गर्नुपर्दछ भन्ने लाग्दछ। त्यसै कारणले गर्दाखेरि आज विदेशका हवाई कम्पनीहरू सजिलैसँग पोखराको एयरपोर्टमा ल्यान्ड गर्न चाहिरहेका छैनन्। एउटा कुरो याद गरौँ, अस्ति भर्खरै चिनिया सरकारबाट हामीलाई सद्भावनापूर्वक 3-4वटा चार्टर विमानहरू आएका छन्। एकपल्ट सम्झौँ, ती चार्टर विमानबाट त्यो जहाजमा पूर्ण रूपमा अटाउन सक्ने पेसेन्जरहरू ल्याइएका छैनन्। त्यो ल्याउन नसक्ने पछाडि पनि त्यही टेक्निकल कारण देखाइएका छन्। त्यसैले चिनिया कम्पनीले जुन किसिमको उसले म यस्तो खालको विमानस्थल निर्माण गर्छु भन्ने कुरा गरेको थियो, त्यसलाई राम्रोसँग नियमन नगरेको कारणले गर्दाखेरि, नागरिक उड्डयन प्राधिकरणको गैर जिम्मेदारी कारणले गर्दाखेरि आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दुःख पाएको छ। हामीलाई लज्जा बोध गर्नुपर्ने स्थिति आएको छ। यसबारेमा छानबिन हुन जरुरी छ। अब प्रश्न छ, त्यसमा के नचलाउने त? अब यो यतिकै राख्ने त भन्ने प्रश्न उठ्न सक्दछ। होइन, यो हाम्रो लागि अत्यन्त ठुलो व्यवहार हो। ऋण सरकारले तिर्छ, तर सम्पूर्ण ऋणको व्यवहार हामी हौँ। हामी प्रत्येक मान्छेको टाउकोमा सरकारले तिर्ने पैसाको भार हामीले बोकिरहेका छौँ। सरकार त हाम्रो हो नि, हामीले पैसा तिर्न सरकार बनेको हो। त्यसैले त्यो चीन सरकारलाई एक्जिम ब्याङ्क मार्फत तिर्ने 22 अरब पनि हामी नेपाली जनताले तिर्ने हो। पोखरेली मात्र होइन, सारा नेपाली जनताले तिरेको करको हिसाबले हामीले तिरेका छौँ। आजको दिनमा हिसाब गर्नुहुन्छ भने प्रत्येक व्यक्तिको टाउकोमा 84,000 रुपियाँ ऋण छ। प्रत्येक हाम्रा नयाँ बच्चा जन्मनेले 84,000 को ऋण बोकेर जन्मिरहेको छ। त्यो अवस्थाबाट हामी सृजना भएको छ। त्यसैले ऋण तिर्नु कुरो ठुलो कुरो होइन, तर प्रत्येक मान्छेको टाउकोमा, प्रत्येक दिदीबहिनीको टाउकोमा, प्रत्येक दाजुभाइको टाउकोमा त्यो ऋणको व्यवहार बोकेको हुनाले हामीले तिरेको पैसा चाहिँ गलत दिशामा प्रयोग गर्नुहुन्न भन्ने कुरोको आवाज बुलन्द रूपमा उठाउन जरुरी छ। त्यसैले यदि त्यहाँ गलत काम भएको छ भने, भ्रष्टाचार गरेको छ भने त्यसलाई दण्डित गर्नुपर्छ भन्ने कुरामा हाम्रो आम सहमति हुनुपर्छ भन्ने मलाई लाग्दछ। र त्यसमा छानबिन यथेष्ट रूपमा होस् र हाम्रो पोखरेलीको भविष्यमाथि खेलवाड गर्ने नागरिक उड्डयन प्राधिकरणको छानबिन हुनुपर्छ भन्ने कुरा पनि म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। अब प्रश्न उठ्यो, अघि साथीले भनिसक्नुभयो, बडो अप्ठ्यारो नेपाल हेर्नुहोस्। हाम्रा दुईटा छिमेकीहरू असाध्य विकसित भइसकेका छन्, असाध्य बलियो भएका छन्। सैनिक शक्तिको हिसाबले, आर्थिक शक्तिको हिसाबले, जनसङ्ख्याको हिसाबले, विकासको हिसाबले अत्यन्त बलियो छ। हाम्रो घर तोलमा पनि हाम्रो छिमेकी बलियो भयो भने हामीलाई बडो आनन्द लाग्छ नि। मलाई चाहेको बेलामा यसले मद्दत गर्छ, मलाई चाहेको बेलामा यसले ऋण देला, चाहिएको बेलामा सहयोग गर्ला, मिठो मिठो खाना पकाएको छ भने हामीलाई खाने देला भन्ने खालको हामी कल्पना गर्छौँ नि त। नेपाल त्यही नै हो। हामीलाई बडो गर्व छ, चीन र भारत जस्ता ठुला शक्तिहरू हाम्रा मित्र राष्ट्रको रूपमा स्थापित छन्। तर आज पोखरा विमानस्थल त्यही दुईटा मित्र राष्ट्र शक्तिको लागि विवादको चुरो भएको छ। त्यही विवादको चुरोले गर्दाखेरि नेपालले दुःख भोग्नुपर्ने स्थिति सृजना भएको छ। म आह्वान गर्न चाहन्छु त्यो भारत सरकार र चीन सरकारलाई, तिमीहरूको द्वन्द्वले, तिमीहरूको विवादले नेपाललाई कटघरामा उभ्याउन पाइँदैन। तपाईँहरूले नेपाललाई यस्ता खालका दुःखका व्यवहारहरू गर्नु पाइँदैन। तपाईँले त अझ सदासदाका साथ कसरी सहुलियत दिने भन्ने कुरो हेर्न जरुरी छ। चीन सरकारको तर्फबाट यदि गलत काम भएको छ ठेकदार मार्फत भने त्यो ठेकदारलाई सजाय गर्ने काम पनि चीन सरकारको हो। यदि गलत ढङ्गले पैसाहरू लिएको छ भने त्यो पैसा फर्काउने काम पनि चीन सरकारको हो। यदि भारतले होइन पोखरा विमानस्थलमा हामी जहाज उतार्न सक्दैनौँ, हामीले जहाज त्यहाँ ल्यान्ड गर्न सक्दैनौँ, कुनै पनि भारतीय जहाजहरू आउँदैनन् भन्ने खालका पूर्वाग्रह गरेर राख्छ भने त्यो पनि गलत हो। त्यो गलत कहाँनिर छ भन्दाखेरि उसको काम नेपाललाई माथि उकास्नको लागि सहयोग गर्ने हो। अझ पोखरा त गोर्खालीहरूको ठाउँ हो। यो हिजोको दिनमा त्यो भारतलाई हामीले गोर्खा सैनिकको मार्फत जुन सहयोग गरेको थियो त्यसको ऋण पनि तिर्नुपर्ने जिम्मेवारी भारत सरकारको हो। त्यसैले भारत सरकारले पोखरालाई हेर्ने दृष्टिकोण अझ परिवर्तन गर्नुपर्छ। किन पनि परिवर्तन गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिले पेन्सन क्याम्प अफिस पनि पोखरामा राखिएको थियो, त्यो एउटा सरासयता थियो। त्यसैले भारत सरकारले पोखरालाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्न जरुरी छ। होला चीनसँगको उसको मतभेद होला, चीनसँगको उसको विवाद होला, त्यो विवाद र मतभेद नेपालमा देखाउने होइन, पोखराले देखाउने होइन। त्यसैले पोखरा विमानस्थलमा दुवै पक्षले अत्यन्त सदासदाका साथ यसलाई सञ्चालन गर्नको लागि सहयोग गर्नुपर्छ भन्ने धारणालाई अब नेपालले कूटनीतिक रूपमा अगाडि बढाउन जरुरी छ। त्यो जरुरी निश्चित यस कारणले पनि छ, अघि युगनाथजीले भन्नुभयो जस्तै
कुनै पनि हारले BRI यो प्रोजेक्ट नै होइन। BRI-ले चीनले सरकारले हामीले दिने भनेको 9वटा कार्यक्रम मात्र हुन्, जुन 9वटा कार्यक्रममा यो छैन। त्यसैले BRI यदि साँच्चीकै भारतको लागि पूर्वाग्रह हो भने अब नेपाल सरकारले भनिदिनुपर्छ यो BRI अन्तर्गत होइन, त्यसैले तिमीहरूलाई खुल्ला रूपमा यहाँ आउन जानको लागि कुनै अवरोध छैन भन्ने खालका कुराहरू देखाउन जरुरी छ। यो नेपालको कूटनीतिक सफलता प्राप्त गर्ने एउटा माध्यम पनि हो। त्यसैले नेपालले भारत र चीनलाई एकै ठाउँमा राख्नको लागि जुन प्रयास अगाडि सार्न सक्यो भने नेपालको भविष्य अझ पनि योभन्दा उज्जवल छ। हामी सन्तुलनमा राख्न सक्दछौँ, उनीहरूलाई एक ठाउँमा राख्न सक्दछौँ। हामीले त्यो गर्ने प्रयास अब सुरु गर्नुपर्छ। अब प्रश्न छ कसरी सञ्चालन गर्न सकिन्छ त? यो सञ्चालन गर्नुको पछाडि केही कारणहरू छन्। एउटा कुरो म तपाईँहरूको अगाडि भनौँ, काठमाडौँमा शासन गर्ने हिजोसम्मको सिंहदरबार र सिंहदरबारमा बस्ने सबै खालका शासकहरू यो वा ऊको कुरो होइन, त्यसले काठमाडौँ बाहिर हेर्ने दृष्टिकोण अत्यन्त फरक छ। ऊ काठमाडौँभन्दा अरू विकास भएकै हेर्न चाहन्न, सबै कुरो काठमाडौँमा केन्द्रित गर्न चाहन्छ। अझ पोखरा त उसको लागि सबैभन्दा ठुलो आँखाको तारो भएको छ। पोखरामा विकास भयो भने काठमाडौँ पछि पर्छ भने मानसिकता त्यो सिंहदरबारमा बस्ने शासकहरू, ती कर्मचारीहरू र ती व्यवसायीहरूमा छ, जसले गर्दाखेरि पोखरालाई पछि पार्ने काममा उनीहरू निरन्तर लागिरहेका छन्। आज 50 वर्ष 52 वर्ष किन लाग्यो पोखरामा विमानस्थल बन्नको लागि? त्यही मानसिकता हो। त्यो मानसिकता आज पनि निरन्तर जारी छ। त्यसैले पोखरा विमानस्थल नचल्दाखेरि के फरक पर्छ भने भाष्य आज पर्यटन मन्त्रालयमा र नागरिक उड्डयन प्राधिकरणमा चलिरहेको छ, निरन्तर चलिरहेको छ। त्यति मात्र होइन, हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको बेलादेखि नै तपाईँले हेर्न जानुभयो भने त्यो अन्तर्राष्ट्रिय विमानस्थलको लागि चाहिने न्यूनतम पूर्वाधार आजसम्म तयार भएको छैन। तपाईँ हेर्न जानुहुन्छ, भन्सारको अधिकारीहरू त्यहाँ छैनन्, भन्सारको कार्यालय खोलिएको छैन, सुरक्षाका कार्यालयहरू खोलिएका छैनन्। अस्ति भर्खरै इमिग्रेसन अध्यागमनका केही मान्छेहरू राखिएका छन् त्यहाँनिर। त्यसैले त्यो अन्तर्राष्ट्रिय विमानस्थलको चाहिने सबै कुराहरू हामी प्राप्त गर्न सक्दैनौँ। त्यो प्राप्त नगरेसम्म संसारभर हवाई उडान गर्ने हवाई कम्पनीहरू सजिलैसँग यहाँ आउन नसक्ने अवस्थाबाट गुज्रिन्छ। मैले अघि पनि भनिहालेँ, सानो पूर्वाधार बनिएको छ। यो हो कि होइन जस्तो। यदि चिया खान जानु पर्यो भने त्यो चिया खाने ठाउँ छैन, तपाईँले पाउनुहुन्न। कत्रो विडम्बना हेर्नुहोस्। त्यसैले यस्ता खालका पूर्वाधार अब सरकारले तुरुन्तै निर्माणको पुरा कम्प्लिट गर्न जरुरी छ। त्यो सरकारको दायित्व हो। एक, अहिलेको नागरिक उड्डयन प्राधिकरणका प्रमुख जो छन्, यो विमानस्थल बनाउनुभन्दा धेरै पहिलेदेखि यहाँका प्रमुख भएर बसेका थिए। उसले सबै नालीबेली थाहा छ। यो बन्नुभन्दा अगाडिका धेरै रकमहरू खर्च गरेको पनि हामी सबैले बुझेका छौँ। र नागरिक उड्डयन प्राधिकरणका अहिलेका प्रमुखलाई जबसम्म प्रमुखबाट हटाइन्न तबसम्म पोखरा विमानस्थलको भविष्य सुरक्षित छैन। त्यसैले यो नागरिक उड्डयन प्राधिकरणका प्रमुखलाई, महाप्रबन्धकलाई तत्कालै हटाएर नयाँ संरचना गर्नको लागि पर्यटन मन्त्रालयले ढिलो गर्नुहुन्न। तर त्यो महाप्रबन्धक यदि बलियो छ, यदि शक्तिशाली छ कि पर्यटन मन्त्रीले कारबाही गर्छु भन्दा पनि गर्न सकेन। त्यत्रो विडम्बना। जसले गलत काम गरेको छ त्यसलाई कारबाही गर्छु भन्दाखेरि पनि कारबाही हुन नसक्ने यो मुलुक कुन अवस्थाबाट गुज्रिरहेको छ भन्ने कुरा हामी सोच्न सक्दछौँ। त्यसैले हामी कल्पना गरौँ, अख्तियारले कथम कदाचित कारबाही चल्यो भने पनि त्यस्ता मान्छेहरू अझ कारबाहीभन्दा बाहिर पर्छन् कि भन्ने हामीलाई बडो सङ्कोच लागिरहेको छ। त्यसैले यदि पोखरा विमानस्थललाई साँच्चीकै सञ्चालन गर्ने दृष्टिकोण राख्ने हो भने नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकलाई सबैभन्दा पहिले हटाउनु जरुरी छ, जसले गर्दाखेरि नयाँ महाप्रबन्धकले पोखरा विमानस्थलको बिजनेस प्लान, जबसम्म बिजनेस प्लान बन्दैन तबसम्म यो अन्तर्राष्ट्रिय विमानस्थल चल्दैन। त्यसैले त्यो बिजनेस प्लान बनाउन सक्ने व्यक्तिको रूपमा स्थापित गर्न जरुरी छ, जसले गर्दाखेरि भोलिका दिनमा हामी शैलीसँग सञ्चालन गर्न सकौँ। तेस्रो कुरो, आजसम्म हामीलाई के भनिएका छन् भन्दाखेरि सरकारले पनि प्रधानमन्त्रीले पनि कहिले कहिले के भन्छन् भन्दाखेरि होइन भारतीय वायु सेवाले रुट नदिँदाखेरि हामीलाई अलिकति गाह्रो परेको छ भन्ने खालका कुराहरू गर्छन्। होला, यत्रो आकाश कहाँनिर रुट दिने, कसरी दिने भन्ने खालको दुई देशका कुरा पनि हुन् र इकाओ भन्ने संस्थाले त्यसलाई गाइड पनि गर्छ र कहाँबाट उडान गर्न दिनुपर्छ सुरक्षाको दृष्टिकोणले, व्यावसायिक दृष्टिकोणले भन्ने खालका कुराहरू। तर जबसम्म नयाँ रुट हामीले प्राप्त गर्न सक्दैनौँ
तबसम्म भएको रुटलाई सञ्चालन गर्नलाई नेपाललाई कसैले छेक्न सक्दैन। हामी पश्चिम होइन पूर्वतर्फ हामी जतिखेर जहाँ पनि जान सक्छौँ, त्यो बाटो हाम्रो सुरक्षित छ, त्यो हाम्रो अधिकार पनि हो, जसलाई फिफ्थ राइटको रूपमा हामी लिइरहेका छौँ। त्यसैले त्यो पाँचौँ अधिकारलाई प्रयोग गर्दै हामीले पूर्वतिरका जति पनि कुराहरू हामी गर्न सक्छौँ नि, त्यसलाई प्रयोग गर्न सक्छौँ। अब भारत र चीनले सदासदा देखाउने यहीँनिर हो। यदि चिज साँच्चीकै गम्भीर छ भने, यो हवाई अड्डालाई पूर्ण रूपमा सञ्चालन गर्ने इच्छुक छ भने र नेपालप्रतिकोले सदासदा देखाउने हो, बिहारलाई केवल राजनीतिक औजार मात्र होइन, कूटनीतिक असफलता मात्र होइन, साँच्चीकैले राम्रो गर्नको लागि ऊ निरन्तर लागिरहन्छ भने अब जरुरी छ पोखरा ल्हासा पोखरा सञ्चालन गरौँ, पोखरा चेङ्डु पोखरा सञ्चालन गरौँ। कसैले छेक्दैन। यो चीन र नेपालको शुद्ध उडानको कुरो हो। त्यति मात्र होइन, हामीले धेरै पटक भनेका छौँ पोखराबाट कुनमिङ, कुनमिङबाट हङकङ, हङकङबाट फेरि कुनमिङ, कुनमिङबाट पोखरासम्म हामी ल्याउन सक्छौँ। त्यो सञ्चालन गर्नको लागि कतै अवरोध छैन। अब चीन सरकारले नेपालको सदाशयता र नेपालको हितलाई ध्यानमा राखेर यी रुटहरू सञ्चालन गर्न सक्यो भने हामी ढुक्क छौँ। त्यति मात्र होइन, चीन सरकारले हामीलाई एउटा प्रतिबद्धता जनाएको छ कि पोखरा विमानस्थलमा एक हप्तामा 10वटा उडान हामी गर्छौँ भनेर हामीलाई वचनबद्ध गराएको छ। त्यो वचनबद्ध पुरा गर्ने जिम्मेवारी भनेको नागरिक उड्डयन प्राधिकरण र पर्यटन मन्त्रालयको हो। अब हामीले नेपाल सरकारको पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणलाई त्यो लागू गर भनेर हामीले दबाब दिन जरुरी भइसकेको छ। यो चीनसँग मात्र होइन, अरू मुलुकसँग पनि पोखरामा हवाई उडान गर्छौँ भन्ने प्रतिबद्धता उसले देखाएकै छ। प्रश्न कहाँनिर उठ्छ भन्दाखेरि यदि टेक्निकली मिलेको छैन भने टेक्निकली मिलाउनु पर्यो। प्राविधिक रूपमा अलिकति अप्ठ्यारो छ भने त्यो प्राविधिक रूपमा मिलाउने काम भनेको नागरिक उड्डयन प्राधिकरणको कुरा हो। त्यसैले यो चीन सरकारले देखाउने यहाँनिरको हाम्रो सदास्यताको कुरो। अर्को सदास्यता भनेको हामी पोखराबाट पश्चिम बङ्गालको बागडोरा अहिले भारतको सबैभन्दा प्रमुख हबको रूपमा अहिले स्थापित भएको छ। त्यो बागडोरासम्म हामी सञ्चालन गर्न सक्छौँ। पोखराबाट पटना हामी सञ्चालन गर्न सक्दछौँ। पोखराबाट भुटानको राजधानी पारो हामी सञ्चालन गर्न सक्दछौँ। पोखराबाट क्वालालम्पुर हामी सञ्चालन गर्न सक्दछौँ। पोखराबाट ब्याङ्कक हामी सञ्चालन गर्न सक्दछौँ। अब नागरिक उड्डयन प्राधिकरणले विचार गर्नुपर्ने अवस्था के भन्दाखेरि उसको बिजनेस प्लान तयार भएर सबैलाई भन्न सक्नु पर्यो कि अब सक्षम छ, तिमीहरू सञ्चालन गर्नको लागि आओ। त्यसैले अघि पूर्वका साथीले भने जस्तै सबैभन्दा पहिले त नेपालबाट सुरु गरौँ न त। नेपालको हिमालयन एयरलाइन्सबाट सुरु गरौँ, नेपाल एयरलाइन्सबाट सुरु गरौँ, ल सुरु हुने भयो भनेर। तर आजको भोलि उडान हुँदैन। अन्तर्राष्ट्रिय उडान हुनको लागि कमसेकम 2-4 महिनाको समय दिन जरुरी छ। सारा संसारले थाहा पाउनुपर्छ कि नेपालको जहाज कहाँबाट अन्तर्राष्ट्रिय उडान हुनेछ भनेर। टिकट काट्नको लागि पनि, टिकटको व्यवस्था गर्नको लागि पनि उसलाई 5 महिना 6 महिना अगाडि नै सूचित गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यसैले आजसम्मको तयारी नभएको हुनाले आउँदो 5 महिना 7 महिना नेपालबाट उडान हुन सक्ने सम्भावनाहरू छैनन्। त्यसैले त्यो सम्भावनालाई परिणत गर्नको लागि अब हाम्रो दबावमूलक कार्यक्रम त्यत्तिकै जरुरी छ। योभन्दा सशक्त ढङ्गले हामी अगाडि जान सकेनौँ भने पोखरा अझ 1 वर्षसम्म कुनै खालका अन्तर्राष्ट्रिय उडान हुन सक्ने अवस्थाहरू छैनन्। एकातर्फ पूर्वाधार अपुरो छ, अर्कोतर्फ हामीले कुनै बिजनेस प्लान बनाएका छैनौँ, अर्कोतर्फ हामीले कुनै सरकारसँग समन्वय गरेका छैनौँ, सम्झौता लागू गर्नको लागि हामीले दबाब दिन सकिरहेका छैनौँ, अर्कोतर्फ चीन र भारतलाई हामीले एक ठाउँमा राख्न सकेका छैनौँ। यी विविध कारणले गर्दाखेरि बडो अप्ठ्यारो स्थितिमा हामी पुगेका छौँ। त्यो अप्ठ्यारोलाई सप्ठ्यारोमा परिणत गर्नको लागि तपाईँहरू जस्ता आन्दोलनकारी जसले दबाब दिएर नेपाल सरकार बाध्य भएर यो निर्माण गर्नको लागि निर्णय गर्नु पर्यो। आज सञ्चालन गर्नको लागि पनि त्यो निर्णय गराउन हामी सक्छौँ भन्ने हाम्रो अठोट छ, हामी सक्छौँ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरो नागरिक उड्डयन प्राधिकरण अत्यन्त स्वच्छताका साथ, अत्यन्त उदार हृदयका साथ पोखराबाट पनि सञ्चालन हुनुपर्छ भन्ने दृष्टिकोण अगाडि बढाउन जरुरी छ। एक दोस्रो कुरो, नेपाल सरकार गम्भीर हुन जरुरी छ। नेपाल सरकारको गम्भीरता देखिएको छैन। नेपाल सरकार अझ पनि आर्थिक विकासको कुरा भन्दा पनि पोखरेलीको हाम्रो आम्दानी बढाउन, हाम्रो जीवनस्तर बढाउने कुरा गर्नु भन्दा पनि नाना किसिमका अन्यत्र राजनीतिक कुरा गरेर हामीले पन्छाइरहेका छौँ। अब होइन, हामी आर्थिक विषयका मुद्दालाई सबभन्दा अगाडि राख्नु जरुरी छ। हाम्रो जनजीविकाको कुरा हो, हाम्रो सन्ततिको कुरा हो, हाम्रो बालबच्चाको कुरा हो, हाम्रो भविष्यको कुरा हो। त्यसैले यो बारेमा हामी सबै एक ठाउँमा बस्न सक्यौँ भने सम्भवतः आजको यो प्रयास फेरि एउटा नयाँ अभियानका साथ अगाडि बढ्न सक्छौँ भन्ने लाग्दछ। र आज बडो चिन्ताको विषय छ, पोखराका सम्पूर्ण कारोबारीहरू
चाहे यहाँ बस्नुभएका साथीहरू हुन् वा अन्त बसेका हुन्, हाम्रो आर्थिक कारोबार अत्यन्त कमजोर भएको छ। हाम्रा व्यापारहरू कमजोर भएका छन्। पोखरामा पर्यटकहरू आउन छोडिसकेका छन्। हाम्रा गतिविधिहरू शून्य भएका छन्। यस्तो अवस्थामा हामी कसरी बाँच्ने भन्ने प्रश्न आज आम पोखरीले सोच्नुपर्ने, बुझ्नुपर्ने जरुरी छ। अर्कोतर्फ हामी पीडित छौँ। तपाईँ हाम्रा सानसाना 1000, 2000, 4000 रुपियाँ जम्मा गरेका सहकारीले हाम्रो पैसा फर्काएका छैनन्। त्यसले गर्दाखेरि हाम्रो पीडा अर्को बढेको छ। हाम्रा आम्दानीका स्तरहरू कम भएका छन्। त्यसैले यो सबै परिप्रेक्ष्यमा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि पोखरामा आर्थिक कारोबार वृद्धि गर्नको लागि, पोखरामा योभन्दा बढी कारोबार र व्यवसाय गर्नको लागि सबैका आँखामा, सबैका अनुहारमा हँसिलो अनुहार राख्नको लागि पनि अब आर्थिक विकासको लागि सरकारलाई दबाब दिनु जरुरी छ। त्यो दबाब भनेको सबैभन्दा पहिले अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नको लागि हाम्रो कामको सुरुवात हो। त्यो सुरुवात गर्नको लागि पनि आजको यो प्रयासले सार्थकता प्राप्त गर्नेछ भन्ने विश्वास। स्वतन्त्र पत्रकार सङ्घ र उपस्थित साथीहरू र तपाईँ सबैलाई हार्दिक आभार व्यक्त गर्दै सँगसँगै दबाब सिर्जना गरौँ र अन्ततः हामी सफलता प्राप्त गर्न सक्छौँ र सरकारका सबै अपारदर्शितालाई हामीले निम्त्याउन पार्नको लागि, सरकारले गरेका गम्भीर त्रुटिलाई निम्त्याउन पार्नको लागि पनि अब हामी एक भएर अगाडि आग्रहका साथ बिदा हुन चाहन्छौँ। धन्यवाद।